नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। मुख्य सचिवको पदावधि बाँकी छँदै रेग्मीलाई बेलायतको राजदूतमा सिफारिस। नयाँ मुख्य सचिवमा बैरागी, पूर्व मन्त्री खतिवडालाई एकपछि अर्को पद। आज 1900 जनामा देखियो कोरोना भाइरसको संक्रमण, 11 को मृत्यु। परीक्षण निःशुल्क गर्न सरकारका नाममा सर्वोच्च अदालतको परमादेश। उद्यममा नवीन अभ्यासलाई प्रवर्धन गर्ने सामूहिक लगानी कोषलाई कानुनी अडचन, समाधानका लागि अर्थ मन्त्रालयले तत्परता नै देखाएन। सीमा विवादका कारण युद्धमा होमिएका अजरबैजान र अर्मेनियाद्वारा वार्ता अस्वीकार। सैन्य हिंसा बीच वार्ता हुनै नसक्ने दुवै मुलुकको अडान। र चौतर्फी विरोधपछि खेलाडी वर्गीकरण सच्याउने नेपाल क्रिकेट संघको प्रतिबद्धता। साफ जितेको 3 वर्षमा पनि अन्डर 18 फुटबल टिमले पुरस्कार पाएन। सरकारले परराष्ट्र सचिव शंकरदास बैरागीलाई मुख्य सचिवमा बढुवा गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकले मुख्य सचिव लोकदर्शन रेग्मीले दिएको राजीनामा स्वीकृत गरी उनको स्थानमा बैरागीलाई बढुवा गरेको हो। बैरागीले सचिवका रूपमा असोज 22 गते अवकाश पाउँदै थिए। त्यही कारण कार्तिक 6 गते अवकाश पाउन लागेका रेग्मीलाई राजीनामा गराइएको हो। मन्त्री परिषदले रेग्मीलाई बेलायतको राजदूत नियुक्त गर्न सिफारिस गरेको छ। बैठकले प्रधानमन्त्रीका आर्थिक सल्लाहकार युवराज खतिवडालाई अमेरिकाका लागि राजदूत नियुक्त गर्न सिफारिस गरेको छ। भदौ 19 गते अर्थमन्त्रीबाट राजीनामा दिएका खतिवडालाई मन्त्री परिषदले भदौ 30 गते प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकार नियुक्त गरेको थियो। त्यसको 2 सातामै सरकारले उनलाई अर्को नियुक्तिका लागि सिफारिस गरेको हो। सरकारको सिफारिस संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले राजदूत नियुक्त गर्ने व्यवस्था छ। सार्वजनिक निकायमा नियुक्तिका लागि स्पष्ट मापदण्ड छैन। न योग्यता र क्षमता हेरिन्छ, न त कुलिङ पिरियडकै व्यवस्था छ। निर्णायककर्तासँगको सम्बन्धका आधारमा पद लेनदेन हुन थालेको छ। मन्त्री परिषदले आज गरेका नियुक्तिका निर्णयले यसलाई पुष्टि गरेको छ। पूर्व अर्थमन्त्री युवराज खतिवडा 2 सातामै दोस्रो नियुक्तिका लागि सिफारिस भएका छन्। राष्ट्रिय सभाको सदस्य मनोनित नभएपछि भदौ 19 गते मन्त्री पदबाट राजीनामा दिएका खतिवडालाई सरकारले भदौ 30 मा प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकार नियुक्ति गरेको थियो, जबकि त्यससँगै आर्थिक सल्लाहकार लाल शंकर घिमिरे छँदै थिए। राष्ट्रिय सभामा मनोनित गरेर मन्त्रीमा निरन्तरता दिने प्रयास असफल भएपछि प्रधानमन्त्री ओलीले खतिवडालाई सल्लाहकार समूहमा भित्राएका थिए। तर त्यो पद सरकारलाई आवश्यक परेर नभई खतिवडाको व्यवस्थापनका लागि सिर्जना गरिएको 2 सातामै पुष्टि भएको छ। अमेरिकाको राजदूत खतिवडाको 8औं राजनीतिक नियुक्ति हो। उनले राष्ट्रिय योजना आयोगको सदस्य, उपाध्यक्ष, राष्ट्र बैङ्कको गभर्नर, राष्ट्रिय सभा सदस्य, 2 पटक मन्त्री, प्रधानमन्त्रीको सल्लाहकार हुँदै सबैभन्दा आकर्षक मानिने अमेरिकाको राजदूत पद पाएका छन्। निरन्तर नियुक्ति दिएर सरकारले उनी बाहेक अरू योग्य उम्मेद्वार नै नभएको सन्देश दिन खोजेको छ। अरू स्वतन्त्र प्रकारका मान्छेहरू अन्य प्रकारका पेसा र व्यवसायमा छन् भन्ने चाहिँ यो अहिलेको जुन संविधानले जहाँ के भनेको छ त भन्दाखेरि एउटा समावेशी प्रकारको, एउटा विकेन्द्रित प्रकारका सबैलाई समाहित गर्ने भनेर जुन भनेको छ त्यो अनुसारको देखिँदैन। त्यसकारण अहिले त झन् एउटा घेराबन्दीमा परेको छ। लोकतन्त्र हाँक्ने मानिसहरू चाहिँ एउटा घेराबन्दी भन्दा बाहिरका मानिसहरू आउँदैनन् भन्ने मलाई लाग्दछ। यसै गरी 5 वर्षे पदावधि पूरा गरी असोज 22 मा अवकाश पाउन लागेका परराष्ट्र सचिव शंकरदास बैरागी मुख्य सचिवमा बढुवा भएका छन्। मुख्य सचिवको पद 1 सातामा खाली हुनेवाला थिएन। कार्तिक 6 मा अवकाश पाउन लागेका लोकदर्शन रेग्मीलाई बेलायतको राजदूत बनाउने तारतम्य मिलाएर मुख्य सचिवबाट राजीनामा दिन लगाइयो। जबकि रेग्मी अर्थ सचिव हुँदा एनसेल प्रकरणको सुरुवात भएको थियो भने गृह सचिव हुँदा उनको समेत भूमिकाका कारण प्रहरीको आइजिपी प्रकरण जटिल बनेको थियो। निजामती सेवामा अहिलेसम्मकै कमजोर मुख्य सचिवको छवि बनाएका रेग्मीले यो पदलाई समेत अर्को पद पाउन प्रयोग गरेको आरोप बोकेर सेवाबाट बाहिरिएका छन्। जबकि यो पद पाउन उनले काङ्ग्रेस नेतृत्वसँगको सम्बन्धका आधारमा रोल क्रममा रहेकालाई पाखा लगाएर मुख्य सचिवको पद हत्याएका थिए। सरकारको यस निर्णयले समेत पद पाउनका लागि काम होइन, निर्णयकर्तालाई रिजाउनु पर्छ भन्ने सन्देश गएको छ। राजदूत भने चाहिँ पूर्व प्रशासकहरूको चाहिँ अब उनीहरूको रिटायर लाइफलाई चाहिँ सुखपूर्वक जिउने खालको थलोको रूपमा चाहिँ विकास भएको छ। त्यसैले राजदूत भने चाहिँ देशको पक्षमा त्यहाँ गएर के काम गर्छ,
हिजो प्रशासक हुँदाखेरि मुलुकले के काम गर्यो भन्ने कुराको कुनै लेखाजोखा बिनै पूर्व प्रशासकहरूलाई एउटा आफ्नो जिम्मेवारी सकिसकेको छैन, अर्को हातमा चाहिँ अर्को जिम्मेवारी थमाउने खालको प्रवृत्ति यो चाहिँ गलतै हो। जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने भन्दा चाकडी गर्नेलाई च्याप्ने विकृतिले संस्था मात्रै कमजोर भइरहेका छैनन्, असल र योग्य व्यक्तिहरू समेत पाखा लाग्नुपर्ने अवस्था बनेको छ। अझ राजनीतिक पदमा पनि पूर्व प्रशासकलाई नै पोसेर सरकारले अरू क्षेत्रमा कुनै योग्य व्यक्ति नै नभएको सन्देश दिएको छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै दोस्रो धेरै संक्रमण देखिएको छ। 1911 जना संक्रमित थपिँदा काठमाडौँ उपत्यकामा भने एकै दिन अहिलेसम्मकै सर्वाधिक संक्रमण पुष्टि भएको छ। उपत्यकामा 943 जनामा भाइरस संक्रमण देखिएको छ। यस्तै भाइरसका बिरामीमध्ये मृत्यु हुनेको संख्या 500 नागेको छ। 12,444 नमुना परीक्षण गर्दा संक्रमण पुष्टि भएका 1911 मध्ये 943 जना काठमाडौँ उपत्यकाका हुन्। उपत्यकामा मंगलबार 934 जना थपिएका थिए। आज काठमाडौँमा 817, ललितपुरमा 68 र भक्तपुरमा 58 जना थपिएका छन्। काठमाडौँमा मात्र 800 भन्दा बढी संक्रमित पहिलो पटक थपिएका हुन्। उपत्यका लगायत घना बस्ती भएका स्थानमा जोखिम थप बढेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उसले 60 वर्षभन्दा बढी उमेरका र रोग प्रतिरोधात्मक क्षमता कम हुनेहरूलाई सकभर घर बाहिर ननिस्किन र संक्रमण भइहाले अस्पताल भर्ना हुन भनेको छ। कैलालीमा 161, मोरङमा 105, रूपन्देहीमा 91 र चितवनमा 86 जना संक्रमित थपिएका छन्। कैलालीमा लामो समयपछि 100 भन्दा बढी संक्रमित थपिएका हुन्। नयाँ संक्रमितको तुलनामा निको हुनेको संख्या आधाभन्दा कम छ, जसका कारण सक्रिय संक्रमितको संख्या 21,830 पुगेको छ। भाइरसका बिरामी मध्ये 11 जनाको मृत्यु भएको छ। उपत्यकामा 4, सुनसरी र रूपन्देहीमा 3 तथा बाँकेमा 1 जनाको मृत्यु भएको हो। मृतकको संख्या 509 पुगेको छ। 12 दिनमा 108 बिरामीले ज्यान गुमाएका छन्। अहिलेसम्म संक्रमित 79,728 मध्ये निको हुनेको संख्या 57,389 पुगेको छ। यसैबीच कोरोना भाइरस संक्रमणबाट एकजना चिकित्सकको मृत्यु भएको छ। प्रदेश अस्पताल सुर्खेतमा कार्यरत वरिष्ठ हार्ट जोड्ने रोग विशेषज्ञ डाक्टर हरि सापकोटाको उपचारका क्रममा आज भेरी अस्पताल नेपालगञ्जमा मृत्यु भएको हो। नेपालमा भाइरस संक्रमित चिकित्सकको यो पहिलो मृत्यु हो। बाँके खजुराका 59 वर्षीय डाक्टर सापकोटामा मधौ 29 गते संक्रमण पुष्टि भएको थियो। श्वास प्रश्वासमा समस्या भएपछि उनलाई असोज 1 गते भेरी अस्पतालको आइसोलेसन वार्डमा भर्ना गरिएको थियो। स्वास्थ्य कार्यालय बाँकेका अनुसार उपचारका क्रममा प्लाज्मा थेरापी समेत गरिएको थियो। यो मृत्यु स्वास्थ्य मन्त्रालयको आजको विवरणमा समावेश छैन। सर्वोच्च अदालतले कोरोना भाइरसको संक्रमण परीक्षण निशुल्क गर्न सरकारका नाममा परमादेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश आनन्द मोहन भट्टराई र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासले अबदेखि पीसीआर परीक्षण निशुल्क गर्न आदेश दिएको हो। महामारीको उपचार पाउनु जनताको संविधान प्रदत्त मौलिक हक भएकाले पीसीआर परीक्षण निशुल्क हुनुपर्ने भन्दै अधिवक्ता द्वय केशरजङ केसी र लोकेन्द्र ओलीले रिट दायर गरेका थिए। यसअघि सरकारले पीसीआर परीक्षण शुल्क 5500 तोकेकोमा त्यसलाई घटाएर 4400 हुँदै अहिले अधिकतम 2000 रुपैयाँ तोकेको छ। निजी प्रयोगशालाले भने 3900 रुपैयाँसम्म असुलिरहेका छन्। भदौ 1 गतेदेखि मुलुकभर सवारी साधन सञ्चालनमा कुनै रोकटोक छैन। काठमाडौँमा भने बढी भिड नहोस् भनेर जोरबिजोर मात्रै सवारी चलाउन पाइने नियम छ। तर कोरोना संक्रमणको जोखिम हुँदाहुँदै कानुन र नियमको उल्लङ्घन गरेर प्रहरीको आँखा छली सडकमा खुइकिने क्रम बढेको छ। बुधबार दिउँसो थापाथली चोकमा एकातिर जोर बिजोर पालना गरेर चलिरहेका सवारीका कारण जाम व्यवस्थापन गर्न ट्राफिक प्रहरीले भ्याइ नभई छ। त्यही छेउमा नियम पालना नगर्नेको सवारी साधन राख्ने ठाउँ नै छैन। 3 जना ट्राफिक प्रहरी गुडिरहेका सवारीको नम्बर प्लेट हेर्न मात्रै व्यस्त छन्। जसले पालना गरेको छैन उसलाई नियन्त्रणमा लिएर छेउमा लगाउँछन्। जोर बिजोर पालना नगरेर आएका 100 भन्दा बढी मोटरसाइकल तथा गाडी राखिएको छ। कोही आफ्नो कामको औचित्य पुष्टि गर्न सक्छन् र लिएर जान्छन्। तर केही थाहा नभएको भन्दै र कोही अटेरीमै हिँडिरहेको देखिन्थे। जरुरी काम के थियो भन्ने प्रश्न पार्न नसक्नेहरू पनि ट्राफिक प्रहरीलाई घेरिरहेका थिए। यसले एकातिर ट्राफिक प्रहरी स्वयं भिडका कारण जोखिममा देखिए भने कामका हिँडेकाहरू पनि प्रभावित भए। म धादिङ मलिखुबाट आएको
एउटा विशेष प्रशासनिक काम लिएर आएको थिएँ मैले। अब बिहान आउँदाखेरि कहीँ पनि रोकिएन मलाई, दिनभरि आफ्नो काममा हिँड्यो कहीँ पनि रोकिएन, अहिले 81 रोकिएँ यहाँ। अब कोरोनाको महामारीमा अब प्रशासनले पनि एउटा भिडभाड कम होस् भनेर जोरबिजोर पक्कै पनि गरे हो। नेपाल सरकार नियमअनुसार पालन सबैले गर्नुपर्छ नागरिक हिसाबले। मैले नि अब थाहा पाए त म आउने थिएन। थापाथली चोकमा मात्रै होइन, काठमाडौँको 14 स्थानमा यसरी नै जोरबिजोर पालना गराउन ट्राफिक प्रहरी खटिएका छन्। बुधबार मात्रै 1800 सवारी साधन नियन्त्रणमा लिएर साँझ 7 बजे बल्ल सम्बन्धितलाई जिम्मा लगाइयो। हुन त अरू सबैतिर खुला गरेर सडकमा जोरबिजोर सवारी चलाएकै भरमा कोरोना सङ्क्रमण नियन्त्रणमा मद्दत पुग्छ भन्ने होइन, तर नागरिकले सावधानीको अपिल र नियमलाई कसरी उल्लङ्घन गरिरहेका छन् भन्ने यो उदाहरण हो। होल्ड भएकाहरूलाई हामीले सरसर्दै स्टडी गर्दा के देखिन्छ भने कि अधिकांश मान्छे अर्थात् 90% प्लस मान्छेहरू चाहिँ यो चाहिँ आज हुने काम भोलि गर्दा पनि हुने खालको काम लिएर हिँडेको, काहीँ घुम्न हिँडेको, काहीँ साथीभाइलाई भेटघाट गर्न हिँडेको र त्यत्तिकै पनि चाहिँ उसले चाहिँ बरालिने हिसाबले चाहिँ हिँडेको भन्ने पनि हामीले जानकारी पाएका छौँ। र त्यसमध्ये 5-7% मान्छे चाहिँ वास्तवमा जरुरी काम भएको भन्ने पनि हाम्रो स्टडीले देखाएको छ। र त्यो 5-7% को हकमा चाहिँ हामीले चाहिँ उनीहरूको कामलाई सहजीकरण गर्ने काम पनि गरिरहेका छौँ। काठमाडौँमा सवारी सञ्चालन सम्बन्धी जोरबिजोरको नियम सतर्कता र सुरक्षाका लागि नै हो, त्यो नै सबथोक नहोला। तर प्रहरीको आँखा छलेर सडकमा निस्कँदा आफैलाई सङ्क्रमणको जोखिम हुन्छ र त्यसो गर्नु कानुनको उल्लङ्घन पनि हो भन्ने आफैले सोच्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। सङ्क्रमितको सङ्ख्या दिनहुँ उचाइमा बढिरहेको छ। सबैजसो प्रतिबन्ध हटाइएपछि खास गरी काठमाडौँ उपत्यका महामारीले आक्रान्त छ। अर्कातिर चाडबाड नजिकिएको छ। यस्तो बेला परिस्थितिको सामना कसरी गर्ने लगायतका विषयमा हाम्रा सहकर्मी कृपाल गौतमले सर्वरोग विशेषज्ञ डाक्टर अनुप बास्तोलासँग कुराकानी गरेका छन्। सङ्क्रमण व्यापक रूपमा फैलिरहेको छ, तर सबै निषेधाज्ञाहरू हटाइएको छ। यसको असर कस्तो देखिरहेको छ? पहिलो लकडाउनले धेरै राम्रो काम गरेको थियो। सङ्क्रमण त्यति व्यापक रूपमा फैलेको अवस्था थिएन, क्लस्टर्सहरू देखेको अवस्था थियो भने अब दोस्रो निषेधाज्ञाले पनि के हदसम्म केसहरू कुछ घटाउनलाई चाहिँ मद्दत गरेको अवस्था थियो। तर हेर्दै जाँदा कस्तो देखियो भन्दा सुरुवाती दिनहरूमा युवा पुस्ता सङ्क्रमित लक्षणवाला आउन सुरु गरेको थियो लकडाउन सकिने बित्तिकै भने अहिले चाहिँ यो चाहिँ वृद्ध र दीर्घ रोगीहरूको सङ्ख्या वात्तै बढेर गएको छ। र अस्पतालमा हेर्नुभयो भने धन्न हाम्रो 50% अस्पताल भर्ना अहिलेको अवस्थामा चाहिँ आइसियुमा वृद्ध व्यक्तिहरू हुनुहुन्छ, 60 वर्षभन्दा बढी उमेरको व्यक्तिहरू हुनुहुन्छ। भनेपछि योबाट के बुझ्न सकिन्छ भन्दाखेरि सङ्क्रमण चाहिँ समुदाय स्तरमा व्यवस्थित हुँदै अब परिवारका दीर्घ रोगीहरू वृद्ध व्यक्तिहरूलाई पनि सङ्क्रमण गरेको जस्तो देखिन्छ। सुरुको दिनमा आउने र अहिले यो पछिल्लो समयमा आउने जस्तो बिरामीहरूको अवस्था चाहिँ कस्तो छ डाक्टर साहब? कस्तो प्रकृतिको बिरामीहरू? अहिले कस्तो छ भन्दा धेरै सङ्क्रमितहरू लक्षण भएका माइल्ड सिम्टम्स भएकाहरू त घरमै बसेर सरसल्लाह लिन थालिसक्नु भएको अवस्था छ। र अहिले आउने भनेका बिरामीहरूमा चाहिँ मुख्य गरेर चाहिँ खोकी लागिराखेर ज्वरो सन्चो नभएर र अनि श्वास प्रश्वासमा विशेष गरेर सुत्ने बेलामा श्वास प्रश्वासमा समस्या भएर अक्सिजन चाहिने व्यक्तिहरू चाहिँ को सङ्ख्या चाहिँ एकदमै बढेर गएको छ। यो प्रतिबन्ध रहँदा र नरहँदा सङ्क्रमणको दर उस्तै देखिन्छ। यो निषेधाज्ञा वा लकडाउनले खासै प्रभावकारी नभएको होइन, लकडाउनले धेरै राम्रो काम गरेको थियो। सङ्ख्यात्मक हिसाबले त्यति बेला चिकित्सा भएर आउने सङ्क्रमितको सङ्ख्या एकदमै न्यून थियो, त्यति धेरै थिएन मेरो आफ्नै अनुभव हाम्रो अस्पतालमा। तपाईँको यो अहिले पछि लकडाउन खुलेपछि र अनि यो अहिले निषेधाज्ञा पछिको लामो दूरीका गाडीहरू चाहिँ खुलिसकेको अवस्थामा यो सङ्क्रमण चाहिँको दर सङ्ख्या जति देखिए तापनि चिकित्सा भएर आउनेको सङ्ख्या चाहिँ बढ्न थालेको छ। मान्छेलाई अहिले पनि भ्रम छ जस्तो कोरोना केही होइन, यो लागेपछि यत्रो मान्छे डिस्चार्ज भइरहेछ, निको भइहाल्ने रहेछ भनेर त्यसरी पनि बुझेका छन् कतिपय मानिसले। तर तपाईँले भनिराख्नु भएको छ कि अब अलिकति बढी च्याप्न थालेको छ मान्छेलाई भनेर, त्यसरी बुझ्दा हुन्छ? बिल्कुलै। अब हामीले यो अहिले मैले वृद्धको कुरा गरिराख्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ युवा पुस्ताका व्यक्तिहरू पनि सङ्क्रमित चिकित्सा भएर आएका छन् है, र ती सङ्क्रमित सन्चो भएर जाने बेलामा पनि धेरैलाई हामीले अक्सिजनमा पठाएका छौँ। घरमा डोमिसिलरी अक्सिजनमा फिजियोथेरापीमा स्पाइरोमिटरमा राखेर पठाउनु पर्ने अवस्था आएको छ। त्यो भनेको चाहिँ यसले चाहिँ चिकित्सा बनाउँछ, मानिसको ज्यान पनि लिन सक्छ र यसको प्रभावले गर्दाखेरि जो सङ्क्रमित साह्रो सङ्क्रमित भए जसको कारणले साह्रो लक्षणहरू देखे ती व्यक्तिहरूमा
दूरगामी असर पनि देखिँदो रहेछ भन्ने हामीले अनुभव गर्न सुरु गरिसकेका छौँ। तिनै तहका सरकारले अहिले सङ्क्रमण नियन्त्रणको लागि हात उठाइसकेका छन्। यस्तो बेला परिस्थितिको सामना कसरी गर्ने? विश्वमा जसले यो सङ्क्रमण जितेका छन् उनीहरूले अनुशासनमा बसेर जितेका छन् र केही समयमा चाहिँ लकडाउन गरेर त्यो लकडाउनको समयलाई युटिलाइज गरेर चाहिँ अस्पतालहरूको व्यवस्थापन गरेर उनीहरूले कर्भलाई फ्ल्याटिनिङ गरेको अवस्था हो। त्यसै कारणले गर्दाखेरि सरकारको मात्र काम नभएर सम्पूर्ण चाहिँ देशवासीहरू आम समुदायहरूको चाहिँ यसमा सङ्क्रमण रोकथाममा चाहिँ रोल हुन्छ र उहाँहरू व्यवस्थित हुन जरुरी छ। र अर्को कुरा यसको दोस्रो पाटो एकदमै भिन्न प्रकारको पाटो भनेको चाहिँ यो सङ्क्रमणको कारणले गर्दाखेरि सिकिस्त भएका बिरामीहरूको व्यवस्थापनको लागि उपचारको लागि आवश्यक व्यवस्थापन चाहिँ एउटा चुनौती छ। यो स्थानीय लेभलदेखि लिएर जम्मै तहका व्यक्तिहरूले जम्मै तहका सरकारहरूले त्यो व्यवस्थापनतिर हामीले ध्यान दिन जरुरी छ। काठमाडौँ उपत्यका जस्तो घना बस्ती भएका र सङ्क्रमणको चपेटामा परेका क्षेत्रहरूलाई अन्य राष्ट्रहरूले कसरी नियन्त्रणमा लिए, हामीले कसरी लिन सक्छौँ? अब अन्य राष्ट्रहरूको उदाहरण लिँदाखेरि उहाँहरूले अब कुनै पनि केसेसहरू देख्यो समुदायमा भने चाहिँ घना बस्ती भएको ठाउँमा लकडाउन गरेर त्यो क्षेत्रलाई निषेधाज्ञा जारी गरेर सङ्क्रमितहरूको पहिचान गरेर आइसोलेसनमा राखेर चाहिँ व्यवस्थित गरेका धेरै उदाहरणहरू छन्। यो सिचुएसनलाई चाहिँ जनतालाई बुझाएर रोकथामका उपायहरूलाई चाहिँ व्यवस्थित गरेर ती मापदण्डहरू पुरा नभएका ठाउँहरूमा सरकारले हुन्छ नि निगरानी राखेर कारबाही गर्नुपर्ने कारबाही गरेर त्यसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ। हाम्रोमा चाडबाड पनि सुरु हुँदैछ, यस्तोमा आवागमन र भेटघाट पनि बढी हुन्छ, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ? अघिल्ला वर्षका दसैँ तिहार जस्तो होइन घरमा भेटघाट हुने, कहिले एउटा काका एउटाको घरमा अर्कोको घरमा हुन्छ नि भोजहरू हुने हुन्छ नि त्यो चाहिँ बिल्कुलै यो समयमा गर्नु त्यति उचित हुँदैन। सकेसम्म पाहुना पनि नजाने, पाहुना पनि नआउने र यदि त्यस्तो अवस्था हुन्छ नि परिस्थिति छ भने त्यस्तो अवस्थामा चाहिँ सुरक्षित तवरले चाहिँ भेटघाट गर्दाखेरि चाहिँ राम्रो। जस्तो मास्क लगाएर डिस्टेन्स मेन्टेन गरेर होइन अङ्कलकोमा भेट्न जानुभयो, ठुलो बुबाकोमा भेट्न जानुभयो भने डिस्टेन्स मेन्टेन गरेर दसैँको शुभकामना अथवा तिहारको शुभकामना साटासाट गर्न सक्छ। जनस्तरबाट चौतर्फी रूपमा भूमिकामाथि नै प्रश्न उठाइएका व्यक्तिलाई काखी च्याप्ने प्रवृत्ति मन्त्रीमण्डल हेरफेरका सन्दर्भमा पनि देखिएको छ। पार्टीभित्र आफ्नो गुटका सदस्य जतिसुकै विवादित भए पनि भूमिकाबाट नहटाउने र सरकारमा आफ्नो गुट बलियो बनाउन दुवै खेमाका नेता लाग्दा मन्त्री परिषद पुनर्गठनको विषय उल्झनमा परेको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल वर्तमान सरकारका सबैभन्दा विवादित मन्त्री हुन्। कोरोना सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको नेतृत्व सम्हाले यता उनी हरेक निर्णयमा विवादित हुँदै आएका छन्। पोखरेलले महामारीका बेला नेपाली सेनालाई चीनबाट गुणस्तरहीन सामग्री खरिद गर्न लगाएको सार्वजनिक लेखा समितिले औल्याएको छ। यति मात्र होइन, स्वास्थ्य लगायत अन्य विभागीय मन्त्रालयमा समेत उनले सीसीएमसीबाटै हस्तक्षेप गरिरहेका छन्। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले पनि महामारीका बेला मन्त्रीस्तरीय निर्णय गरी कानुन विपरीतको संयन्त्र खडा गरेर औषधिको अनुभव नै नभएको कम्पनीलाई खरिदको जिम्मा दिएका थिए। यी दुवैको भूमिकामाथि जनस्तरबाट मात्र होइन संसदीय समितिले समेत प्रश्न उठाएर छानबिन गरिरहेका छन्। पोखरेल र ढकाल यसअघि प्रधानमन्त्री कार्यालयले गरेको कार्य सम्पादन मूल्याङ्कनमा पनि कमजोर देखिएका मन्त्री हुन्। गत मक्सिर 4 मा प्रधानमन्त्री ओलीले मन्त्रीमण्डल पुनर्गठन गर्दा यी दुवै सुरक्षित रहे। अहिले फेरि पुनर्गठनको तयारी भइरहँदा पनि ओलीले दुवैलाई निरन्तरता दिन खोजेका छन्, कारण यी दुवै उनकै गुटका सदस्य हुन्। यता अर्का अध्यक्ष पुष्पकमल दाहाल खेमाको रणनीति पनि उस्तै छ। माधव नेपाल र झलनाथ खनाल समेत रहेको दाहाल खेमा सचिवालयका 2 सदस्य उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठलाई मन्त्री बनाएर स्थायी समिति र सचिवालयमा जस्तै सरकारमा पनि बलियो हुने दाउमा छ। जबकि गौतम र श्रेष्ठ दुवै प्रतिनिधि सभाको चुनावमा पराजित भएका नेता हुन्। संविधानले पराजितलाई मन्त्री बनाउन रोक लगाएको छ। यस्तै गिरिराज मणि पोखरेल, बिना मगर, वर्षमान पुन, शक्ति बस्नेत लगायत पनि कार्य सम्पादनमा कमजोर हुँदाहुँदै पदमा बसिरहन पाएका छन्। नेकपाको स्थायी समिति र सचिवालय बैठकमा सरकारमा सहभागी मन्त्रीको कार्य मूल्याङ्कन गरी मन्त्री हेरफेर गर्ने भनिए पनि अन्ततः मन्त्री हेरफेरको विषय बिना मापदण्ड आफ्नालाई काखी च्याप्ने र अर्को गुटलाई हटाउने दाउमै केन्द्रित भएको छ। भ्रष्टाचारीका केसहरू चर्को रूपमा उठिएको छ। अरू कामको समीक्षा गर्न नसके पनि न्यूनतम रूपमा त भ्रष्टाचारीको केसको समीक्षा त गर्न सकिन्छ। त्यसकारणले भ्रष्टाचारीको केसको छानबिन गर्नु पर्यो र त्यो छानबिनको आधारमा चाहिँ
कोही मन्त्रीहरू संलग्न भएको देखियो भने चाहिँ कानुनी रूपले कारबाही गर्ने, मन्त्रीमण्डल छोड्ने कुरा स्वाभाविक कुरा हो। परिवर्तन गर्ने कुरा, मन्त्रीमण्डलमा परिवर्तन गर्ने कुरा स्वाभाविक कुरा हो। अहिले सरकारमा ओली पक्षको पकड बलियो छ, जसलाई दालखेमा भत्काएर आफ्नो पकड स्थापित गर्न चाहन्छ। यही कारण दालखेमाले बालुवाला सबै मन्त्री हटाएर नयाँ नियुक्ति गर्ने अडान राखेको छ भने ओली पक्ष आफू कमजोर हुने गरी हेरफेर गर्न तयार छैन। आफ्ना मान्छे राम्रा मान्छे चाहिँ नराम्रा मान्छे भन्ने खालको यो परम्परा त नेपालको रहेको छ। अब हाम्रो मान्छे जति राम्रो मान्छे भन्ने यो परम्परा नयाँ होइन, पुरानो हो। यो यस्तो परम्परा छ। तर अब यो अहिले पनि यस्तो खालको परम्परा दोहोर्याउने हो भनेदेखि यो मन्त्रीमण्डल पुनर्गठन गर्नुको कुनै मतलब हुनेवाला छैन। काम गर्न नसकेका र विवादितलाई जिम्मेवारी नदिई सक्षम पात्र खोज्नुपर्ने बेला असफल व्यक्ति भए पनि आफ्नो गुटको भएकै आधारमा काखी च्याप्ने प्रवृत्तिले अन्ततः सरकारकै प्रभावकारितामा असर गर्नेछ। कान्तिपुर टेलिभिजनका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आउँदो 19 गते केन्द्रीय समिति बैठक बोलाएको छ। बैठकमा रामचन्द्र पौडेल समूहले महाधिवेशनको मुद्दामा जोड दिने तयारी गरेको छ भने संस्थापन पक्षको भने विरोधी खेमालाई अल्मल्याएर सरकारका काम कारबाहीको विरोधमा केन्द्रित गर्ने दाउ छ। नेपाली कांग्रेसमा अहिले फागुनमा तोकिएको महाधिवेशन सार्ने कि समयमै गर्ने भन्नेमा दुवै पक्षबीच बहस चलिरहेको छ। अर्कोतर्फ पार्टी सभापति शेरबहादुर देउवाले एकतर्फी रूपमा निर्णय र मनोनयन गरिरहेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल समूह रुष्ट बनेको छ। यो समूह विभागहरूमा भएको नियुक्तिदेखि क्रियाशील सदस्यता वितरणसम्मको विषयलाई केन्द्रीय समितिबाटै हल गर्नुपर्ने मागसहित बैठकमा उपस्थित हुने भएको छ। महाधिवेशन तोकिएकै समयमा गर्न भन्दै दर्ता गराएको ध्यानाकर्षण पत्रमा छलफल गरी निष्कर्षमा पुर्याउने यस समूहको योजना छ। महाधिवेशनको मिति तिथि घोषणा भइसकेपछि आचार संहिता पनि लाग्छ र त्यो आचार संहिताका विपरीत भएका कामहरू, विधि विधान, काङ्ग्रेसलाई सदा महत्त्वपूर्ण विषय विधि विधान विपरीत भएका कामहरूलाई पनि सच्याउने, त्यसलाई ठिक ठाउँमा लिएर आउने महाधिवेशनको सुनिश्चितता हुन आवश्यक छ। हामीले गत केन्द्रीय कार्य समितिको बैठकले फागुन 7, 8, 9, 10 गते सम्पन्न गर्ने भन्ने निर्णय गरिसकेका छौँ। त्यसतर्फको हाम्रो गति कति अगाडि बढेको छ, एउटा महत्त्वपूर्ण विषय कार्य समितिको अहिलेको एजेन्डा हो। संस्थापनले भने ध्यानाकर्षण पत्र ग्रहण गरे जस्तो देखाउने तर विषयान्तर गर्ने तयारी गरेको छ। असन्तुष्ट समूहका मागमा धेरै छलफल नगरी सरकारका गतिविधिमा केन्द्रित गराउने संस्थापनको रणनीति छ। त्यसैले महामारीको समयमा सरकारले गरेका कामको समीक्षा, संसदको विशेष महाधिवेशन लगायतका विषयमा छलफल गरिने संस्थापन पक्षको भनाइ छ। संसद पनि बन्द छ, संसदमा नि कसैले बोल्न सक्दैन, बाहिर पनि अब यो संक्रमण छ, कहिले निषेधाज्ञा भन्यो, कहिले चाहिँ लकडाउन भन्यो, त्यसकारण चाहिँ यो निस्किन मिल्दैन भन्यो। त्यसरी चाहिँ अब जनताको आवाजलाई चाहिँ दबाइरहेको अवस्था छ, समस्याहरूलाई व्यवस्था गरिरहेको अवस्था छ। यो विषयलाई चाहिँ अलि मुखर रूपमा सडकमा पनि सदनमा पनि राख्न आवश्यक हामीले ठानेका छौँ। ती विषयहरू पनि छलफल गरेर कसरी जाने भन्ने पनि छलफल 19 गते हुन्छ। पार्टी सभापतिको काम कारबाही र महाधिवेशनको तिथि विवाद समाधानका लागि बोलाइएको केन्द्रीय समितिमा दुवै पक्षको तयारी हेर्दा द्वन्द्व झन बढ्ने देखिन्छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। अपराध विरुद्ध कठोरता अपनाएर पीडितलाई न्याय दिलाउनु सरकारको जिम्मेवारी हो, तर 12 वर्षीय बालिका बलात्कारपछि मारिएको घटनाबारे जवाफ दिन संसदीय समितिमा पुगेका गृहमन्त्रीले अरू देशको तथ्याङ्कसँग तुलना गरी आत्तिनुपर्ने अवस्था नरहेको विवादास्पद अभिव्यक्ति दिएका छन्। तर जुन तथ्याङ्कमा रहेर उनले यस्तो अभिव्यक्ति दिएका छन् त्यो वास्तविकताभन्दा निकै टाढा छ। बझाङमा असोज 7 मा 12 वर्षीय बालिका सम्झना कामीको बलात्कारपछि हत्या भयो। अपराधमा संलग्न भएको आरोपमा छिमेकी राजेन्द्र बोहरा पक्राउ परेका छन्। बोहरा यसअघि पनि बलात्कारमा संलग्न भएको तर टोलमै सामसुम पारिएको तथ्य बाहिर आएको छ। 2 साता अघि सप्तरीमा एक किशोरीमाथि सामूहिक बलात्कार भयो। घटनालाई परिवारले सामसुम पार्यो। सहन नसकेर किशोरीले
आत्महत्या गरिन्। बालिका कुन हदसम्म असुरक्षित छन् भन्नका लागि यी उदाहरण पर्याप्त छन्। बझाङ घटनापछि संसदको राज्य व्यवस्था समितिले बुधबार गृहमन्त्री र प्रहरी महानिरीक्षकलाई बोलाएर जवाफ माग्यो। मन्त्रीले दैनिक 7वटासम्म बलात्कारका घटना हुने गरेको तथ्याङ्क पेश गरे, तर उनले अन्य देशको तुलनामा आतिनु नपर्ने भन्दै विवादास्पद अभिव्यक्ति दिए। बझाङको घटना चाहिँ बढी हृदयस्पर्शी र जघन्य एउटा अपराधको रूपमा अगाडि आएको छ। त्यस्तै 70मा पनि यस किसिमको बलात्कार पश्चात बालिकाले आत्महत्या गरेको पनि कुराहरू आएको छ देशका विभिन्न भागहरूमा। अहिले यस किसिमका घटनाहरू, बलात्कारका घटनाहरू अहिले हाम्रो अनुसन्धान र जानकारीमा आए अनुसार झन्डै 6-7 जना प्रत्येक दिन देशमा हाम्रा दिदीबहिनी छोरीहरू बालबालिकाहरू बलात्कृत भइरहेका छन्। पछाडितिरबाट हेर्दाखेरि सायद चाहिँ टप 15 भित्रमा हामी छौँ भन्ने यो विश्लेषणबाट देखिन्छ भने हामीभन्दा अगाडि विकसित मुलुकहरू र अमेरिका नै भनौँ, अमेरिका लगायत दक्षिण अफ्रिका चाहिँ सबभन्दा अगाडि देखिन्छ। एक त हरेक नागरिकको सुरक्षा राज्यको कर्तव्य हो। तथ्याङ्कमा थोरै धेरै भएका आधारमा मन्त्री जस्तो जिम्मेवार पदाधिकारीले यस्तो टिप्पणी गर्नु कति उचित हो भन्ने एउटा प्रश्न छ। अर्कोतिर प्रहरीको तथ्याङ्कमा रहेर मन्त्री थापाले गरेको टिप्पणीले वास्तविकताको प्रतिनिधित्व गर्दैन, किनभने प्रहरीको तथ्याङ्क अनुसार बलात्कारका 82% घटनामा आफन्तकै संलग्नता देखिएको छ। धेरै घटना आफन्तबाटै हुने र समुदायमै सामसुम पारिने भएकाले प्रहरी वा अदालतसम्म सबै घटना पुग्नै पाउँदैन। राज्यले त हरेकलाई सेक्योर गर्छु भन्ने ग्यारेन्टी गरेको हुन्छ भने अभिभावकको दृष्टिकोण नै अथवा राज्यको मलाई राज्यले संरक्षण दिन्छ अथवा राज्यले कानुनी उपचार दिन्छ अथवा राज्यले मेरो लागि प्रोटेक्सन दिन्छ भन्ने विश्वास भिक्टिमबाट उठ्यो भने त त्यो भनेको त तपाईको हामीले परिकल्पना गरेको एउटा समाज त होइन, त्यो स्टेट पनि होइन त्यो परिकल्पना गरेको। हामी त्यो त्यसरी परिकल्पना गर्न सक्दैनौँ। त्यसले गर्दा भिक्टिममाथि यसको असर उसले कति बुझ्छ बुझ्दैन त्यो सेकेन्डरी कुरा हो, तर भिक्टिममाथि होइन यस्तै घटना रहेछ भनेर हेर्दो रहेछन् भन्ने दृष्टिको निर्माण हुन्छ। त्यो भनेको राज्यमाथि अविश्वासको सिर्जना हुने हो। 2 वर्ष अघि निर्मला पन्त बलात्कारपछि हत्या गर्ने अपराधीलाई प्रहरीले अझै कानुनको कठघरामा उभ्याउन सकेको छैन। समाजमा यस्ता घटना दिन प्रतिदिन भइरहँदा यसलाई सामान्यीकरण गर्न खोज्नु पीडितको घाउमा नुनचुक छर्किनु जस्तै हो। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलस्रोत तथा सिंचाई विभागका सिनियर डिभिजन इन्जिनियर सुरेश कुमार शर्मा विरुद्ध 3 करोड रुपियाँ भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर गरेको छ। शर्माको सम्पत्ति छानबिन गर्दा 3 करोड 6,54,000 रुपियाँ भ्रष्टाचार गरी आर्जन गरेको पाइएको अख्तियारको दावी छ। 2052 सालमा इन्जिनियरका रूपमा सरकारी सेवामा प्रवेश गरेका शर्माको वैधानिक स्रोत नखुलेको सम्पत्ति जफत गरी बिगो बराबरको जरिवाना गर्न अख्तियारले माग पनि गरेको छ। अख्तियारले शर्मासँगै उनकी श्रीमती बबिता फुयाल शर्मालाई भ्रष्टाचार गरी कमाएको सम्पत्ति लुकाउन भूमिका खेलेको अभियोगमा मुद्दा चलाएको छ। योजना नयाँ भए पनि रकम अभावमा व्यवसाय थाल्न नसकेका र डुब्न लागेका कम्पनीमा लगानी गर्ने कोष स्थापनाको कामै रोकिएको छ। धितोपत्र बोर्डले 2 वर्ष अघि विशिष्टीकृत लगानी कोष नियमावली बनाए पनि कोष स्थापना गर्न सहज हुने गरी 3वटा कानुन संशोधन नभएकाले काम अघि नबढेको हो। व्यवसाय गर्न चाहनेसँग नयाँ सोच भए पनि पुँजी हुन्छ भन्ने छैन। व्यवसायको योजना सुनाएका आधारमा बैंकले बिना धितो ऋण दिँदैनन्। 30% हाराहारीमा सो पुँजी जुटाएपछि मात्र बैंकले धितोमा 70%सम्म ऋण लगानी गर्छन्। योजना भए पनि पुँजी अभावकै कारण व्यवसाय गर्नबाट वञ्चित हुनुपर्ने स्थिति अन्त्य गर्न धितोपत्र बोर्डले 2 वर्ष अघि विशिष्टीकृत लगानी कोष नियमावली बनाई सामूहिक लगानीका प्राइभेट इक्विटी, भेन्चर क्यापिटल र हेज फन्ड स्थापनाको बाटो खोल्यो। नयाँ खालका उद्यममा लगानी गर्न भेन्चर क्यापिटल स्थापनाको कानुनी बाटो खोलिएको छ भने सञ्चालनमा रहेका तर रकम अभावमा आर्थिक सङ्कटमा पर्न लागेका कम्पनीलाई ऋण तथा पुँजी लगानी गर्न प्राइभेट इक्विटी फन्डको नियम बनाइएको छ।
त्यस्तै हेज फन्डले उच्च जोखिमका क्षेत्रमा लगानी गर्छ, तर अहिलेसम्म यस्ता कोष कानुनी रूपमा स्थापना भएकै छैनन्। 6 वटा कम्पनीले आवेदन दिए पनि बोर्डले अनुमति दिएको छैन। 6 वटा चाहिँ निवेदनहरू प्राप्त भएको थियो स्वीकृतिको लागि, जुन प्राइभेट इक्विटी भेन्चर क्यापिटल फन्ड म्यानेजरको रूपमा काम गर्नको लागि, र उनीहरूको चाहिँ नि वास्तवमा नियावलीमा भनौँ न जुन पुरा गर्नुपर्ने अवस्थाहरू थियो होइन, ती व्यवस्थाहरू चाहिँ पुरा नभएको हुनाले चाहिँ नि हामीले अनुमति नदिएको अवस्थामा अहिले चाहिँ नि 3टाले चाहिँ नि त्यो अवस्था पुरा गरिसकेको छ भनेको जुन नियावलीमा भएको व्यवस्थाहरू सम्पूर्ण पुरा गरेर चाहिँ नि हामी त्यसको चाहिँ नि प्रस्ताव बोर्डमा लाने चाहिँ स्टेजमा छौँ। त्यसो त 3वटै प्रकारका कोष स्थापनामा नियमावलीका साथै 3वटा कानुनमा जटिलता देखिएको छ। नियमावलीमा व्यवस्था गरिएका कोष सञ्चालनका लागि आर्थिक ऐन, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन र वैदेशिक लगानी ऐन संशोधन गर्नुपर्छ। कोषले उद्योग विभागको स्वीकृति लिनु नपर्ने, ऋण दिन पाउने र कर नलाग्ने व्यवस्थाका लागि ती 3 ऐन संशोधन गर्नुपर्ने देखिएको जानकारी बोर्डले अर्थ मन्त्रालयलाई गराइसकेको छ। वित्तीय स्वार्थ नरहेको सुनिश्चित गरेर लगानी गर्नुपर्ने नियमावलीको व्यवस्थालाई पनि बाधक मानिएको छ, तर ऐन र नियमावली संशोधनको प्रक्रिया नै अगाडि नबढेकाले आवेदन दिएकाहरू उत्साही छैनन्। इन्डस्ट्री एन्टरप्राइज एक्ट र फिट्टासँग हार्मोनाइज भएर काम गर्ने हो भने चाहिँ नि भोलि हाम्रो अर्को फन्ड ल्याउन, विदेशी लगानी ल्याउन धेरै सजिलो हुन्छ। तर समन्वय भएन भने भोलि फेरि धितोपत्र बोर्डमा पनि गएर दर्ता गर्ने, त्यसपछि फेरि गएर उद्योग विभाग, कम्पनी रेजिस्ट्रार सबैमा गएर फेरि दर्ता हुन पर्यो भने चाहिँ हामीलाई अर्को लेयर मात्रै यसको माथि आएर झन् झन्झटिलो हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ सुझाव छ। यसलाई चाहिँ नि राम्रोसँग एउटा अम्ब्रेला एक्ट जस्तो ब्याङ्कहरूलाई बाफियाले जसरी रेगुलेट गर्छ, प्राइभेट इक्विटी भेन्चर फन्डलाई पनि त्यस्तै किसिमको एक्ट अन्तर्गत ल्याउन सकेर त्यो सुविधाहरू दिन सक्यो भने हामीलाई चाहिँ नि धेरै सजिलो हुन्छ भविष्यमा चाहिँ नि विदेशी लगानी झन् ल्याउनलाई। कानुनमा रहेको कमजोरी सच्याउन भएको ढिलाइले एकातिर नयाँ उद्यम र आर्थिक सङ्कटमा परेका कम्पनीमा लगानी रोकिएको छ भने अर्कातिर बोर्डले बनाएको नियमावली नै औचित्यहीन भएको छ। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल, काठमाडौँ। साताको अन्तिम दिन शेयर बजारमा सुधार आएको छ। बजार मापन गर्ने परिसूचक 20.61 अङ्कले बढेको छ भने 2 अर्ब 80 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। जलविद्युत र म्युचुअल फन्ड बाहेकका समूहले परिसूचक बढाएका हुन्। परिसूचक 1571 अङ्क कायम भएको छ। निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 332 अङ्कले बढेको छ। यस्तै जीवन बीमा समूहको परिसूचक 157, विकास ब्याङ्क समूहको परिसूचक 65 र वाणिज्य ब्याङ्क समूहको परिसूचक 19 अङ्कले बढेको छ। केही दिन यता बढेको जलविद्युत समूहको परिसूचकमा भने 25 अङ्कको गिरावट आएको छ। बजारमा 79,30,000 किता शेयर 2 अर्ब 80 करोड 77 लाख रुपैयाँमा किनबेच भयो। आजदेखि चाड पर्व लक्षित सहुलियत पसल सञ्चालनमा ल्याइएको छ। साल्ट ट्रेडिङ, खाद्य व्यवस्था तथा व्यापार कम्पनी र दुग्ध विकास संस्थानले देशभरका आफ्ना बिक्री कक्षमा दशैं तिहार र छठ लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएका हुन्। ती पसलमा उपभोक्ताले दाल, चामल, नुन, तेल, घिउ, चिनी लगायत दैनिक उपभोग्य वस्तुमा छुट पाउनेछन्। उपभोग्य वस्तु अनुसार छुट रकम फरक छ। उपभोक्ताले चामलमा प्रति किलो 5 रुपैयाँ तथा गेडागुडीमा 10 रुपैयाँ छुट पाउनेछन्। कोरोना महामारीका कारण अनलाइन मार्फत पनि सामान किन्न सकिने व्यवस्था मिलाइएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ठूला विकास आयोजनामा विदेशी लगानीकर्ता आकर्षित नहुनुको मूल कारण के होलान्? ए, अपरिपक्व आयोजना, बी, झन्झटिलो प्रशासन र सी, राजनीतिक समस्या। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, अपरिपक्व आयोजनामा 14%, बी, झन्झटिलो प्रशासनमा 29% र सी, राजनीतिक समस्यामा 57% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत सरकारले एउटै व्यक्तिलाई निरन्तर नियुक्ति दिनुको कारण के होला? ए, पहुँचको प्रभाव, बी, मापदण्डै नहुनु र सी, योग्यको खडेरी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज
चैतदेखि थन्केका सार्वजनिक सवारी असोज सुरु भएसँगै चल्न थालेका छन्। यसै सन्दर्भमा बुटवलका सार्वजनिक सवारी चालक र कर्मचारीलाई सोधेका छौँ कोरोना संक्रमणबाट बस्न कस्तो सावधानी अपनाउनु भएको छ। जनताको आवाज। सरकारले मापदण्ड भने अनुसार चलाइएको छ। अब ठुला गाडीमा मान्छे भए चलिया नभए चलिया छैनन्। गाडी निर्मलीकरण गर्ने टिप भ्याएपछि अनि आधा क्षमतामा गाडी चलाउने 2टा सिटमा 1 जना राखेर। मास्क लगाएको छैन नि मेरो व्यक्तिगत तर्फबाट मास्क साथमै छ, गाडीमै छ। मलाई 8 रुपियाँको वा अथवा 10 रुपियाँको मास्क किनेर मैले आफ्नो व्यक्तिगत रूपले दिइरहेको छु। सिटमा 1 जना हालोस्, त्योभन्दा धेरै नहाल्ने। 50% भाडाको बढे अनुसार भाडा दिने। बस पार्कमै सेनिटाइजर गर्ने व्यवस्था गरेका छौँ। त्यस पश्चात तपाईँको बाटोमा यात्रु चलाउँदा 12 ठाउँ अगाडि प्रत्येक यात्रुलाई सेनिटाइजर गर्ने, मास्क लगाउने, सेनिटाइजर लगाउने, अनि त्यहाँपछि दूरी कायम गरेर पेसेन्जरले यात्रु हालेर गाडी चलाइरहेको। कन्ट्रोलले अनिवार्य रूपमा ग्लोभ्स लाउनु पर्ने भन्ने गरेका छौँ र बिना मास्कको यात्रुले हामीलाई चढाएकै पनि छैनौँ। प्रत्येक मान्छेहरूलाई नि भनेको छु तपाईँको सचेत आफै हुनुहोस्। हातमा ग्लोभ्स चाहियो, मास्क चाहियो हैन। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। चौतर्फी विरोधपछि नेपाल क्रिकेट सङ्घ क्यानले खेलाडीको वर्गीकरण सच्याउने भएको छ। क्यानले महिला र पुरुष दुवैतर्फ खेलाडीको वर्गीकरण सच्याउने भएको राष्ट्रिय टिमका कप्तान र प्रशिक्षकसँग छलफल गरी नयाँ वर्गीकरण प्रतिवेदन पेश गर्न क्यानले आज खेलाडी वर्गीकरण निर्धारण समितिलाई निर्देशन दिएको छ। पुरुषतर्फ 18 र महिलातर्फ 19 खेलाडीलाई 3 समूहमा वर्गीकरण गरेको क्यानले मापदण्डबारे प्रश्न उठेपछि निर्णय सच्याउन लागेको हो। क्रिकेट खेलाडी सङ्घले वर्गीकरणप्रति असन्तुष्टि जनाउँदै क्यानमा ज्ञापन पत्र बुझाएको थियो। क्यानले श्रेणीअनुसार अधिकतम मासिक 50,000 रुपियाँ दिने गरी असोज 6 गते खेलाडीको वर्गीकरण गरेको थियो। नेपाली अन्डर-18 राष्ट्रिय फुटबल टिमले 3 वर्ष अघि साफ च्याम्पियनसिप जित्दा अखिल नेपाल फुटबल सङ्घले खेलाडीलाई पुरस्कार स्वरूप जनै 2 लाख रुपियाँ दिने घोषणा गरेको थियो। तर एन्फाले आफैले घोषणा गरेको रकम खेलाडीलाई अझै दिएको छैन। नेपालले सन् 2017को सेप्टेम्बरमा भुटानमा भएको अन्डर-18 साफ च्याम्पियनसिपको उपाधि जितेको थियो। त्यतिखेर एन्फाको कार्यसमिति बैठकले नै खेलाडीलाई जनै 2 लाख रुपियाँ दिने निर्णय गरेको थियो। त्यो निर्णय गर्दा एन्फाको नेतृत्वमा नरेन्द्र श्रेष्ठ थिए। श्रेष्ठको स्थानमा 2.5 वर्षदेखि कर्मा छिरिङ शेर्पा छन्। तर उनले विभिन्न बहानाबाजी गरेर निर्णय कार्यान्वयनमा आलटाल गरिरहेका छन्। आर्थिक नियम अनुसार चाहिँ पेएबल पनि देखाएको अवस्थाको थिएन। तर हामीले यसपालिको कार्यसमितिको बैठकमा चाहिँ बजेटमा समावेश गरेर पेएबलको रूपमा चाहिँ त्यो दिनुपर्ने गरेर चाहिँ हामीले एकाउन्टमा चाहिँ देखाएको छ। र अब चाहिँ त्यो दिनको लागि चाहिँ हाम्रो स्रोतहरू आफ्नै आन्तरिक स्रोतहरू चाहिन्छ। फिफा एफसीको पैसाले चाहिँ पुरस्कार दिन मिल्दैन। त्यसले गर्दाखेरि एन्फा आफै पनि अहिले चाहिँ कस्तो भन्दाखेरि आर्थिक स्रोत आफ्नै स्रोतबाट चाहिँ एकदमै टाढा रहेको अवस्था छ। एन्फा स्रोत अभाव र अन्य कारण देखाएर पन्चिन खोजे पनि खेलाडीले पुरस्कार रकमका लागि ताकेता गर्न छाडेका छन्। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। मुख्य सचिवको पदावधि बाँकी छँदै रेग्मीलाई बेलायतको राजदूतमा सिफारिस। नयाँ मुख्य सचिवमा बैरागी, पूर्व मन्त्री खतिवडालाई एकपछि अर्को पद। आज 1900 जनामा देखियो कोरोना भाइरसको संक्रमण। 11 को मृत्यु। परीक्षण निःशुल्क गर्न सरकारका नाममा सर्वोच्च अदालतको परमादेश। उद्यममा नवीन अभ्यासलाई प्रवर्धन गर्ने सामूहिक लगानी कोषलाई कानुनी अडचन समाधानका लागि अर्थ मन्त्रालयको तत्परता नै भएन। सीमा विवादका कारण युद्धमा होमिएका अजरबैजान र अर्मेनियाद्वारा वार्ता अस्वीकार। सैन्य हिंसाबीच वार्ता हुनै नसक्ने दुवै मुलुकको अडान।
र चौतर्फी विरोधपछि खेलाडी वर्गीकरण सच्याउने नेपाल क्रिकेट सङ्घको प्रतिबद्धता। साफ जितेको 3 वर्षमा पनि अन्डर 18 फुटबल टिमले पुरस्कार पाएन। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।